अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 205 भागमा स्वागत गर्छु। म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले लुम्बिनी प्रदेश दाङ निवासी सन्देश सिलवालको प्रतिक्रिया समेटेका छौं। नमस्कार, म सन्देश सिलवाल घोराई दाङबाट। रेडियो भन्छिन आमा निकै नै ओजपूर्ण र अर्थपूर्ण कार्यक्रम छ। यसका विषयवस्तु समय सान्दर्भिक र जीवन उपयोगी हुँदै आएका छन्। यस कार्यक्रम आगामी दिनमा पनि यसै गरी सञ्चालन भएमा अझ जनजन अनि मनमनमा बस्न सफल हुनेछ। निरन्तर रूपमा चलिरहेको शुभकामना। सन्देशजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी किशोर किशोरीको खानपानको सवालमा छलफल गर्नेछौं। यसभित्र किशोर किशोरीहरूका लागि आइरनजन्य खानाको महत्वको सन्देश समेटिएको मूल पानीको नाटक श्रृंखला। अनि झोलामा के भारी बोकेर आउनु भएको त? बहिनी निशा किशोरावस्थामा छिन्। यस्तो बेलामा उनको लागि आइरन जन्य खानेकुराहरू आवश्यक छ भनेको भएर यसो किनेर ल्याएको नि। हो नि बुढा। अनि पोषिलो खानेकुराको महत्वका बारेमा किशोर किशोरीले के बुझेका छन् र के कस्ता पोषिला खानेकुराहरू खाइरहेका छन् भन्ने बारेमा केही किशोर किशोरीको बुझाइ र अनुभव पनि सुन्नेछौं। अब हामी अहिले बढ्ने उमेरमा छौं त, अनि हामीलाई अलिक अब एनर्जीहरू बेसी चाहिन्छ। अब पढ्नुको लागि पनि अलिक के अरे यस्तो खानेकुराहरूले चाहिँ दिमागमा पनि अलिक इम्प्रुभ गर्छ। त्यसै गरी किशोर किशोरीको उमेर बढेसँगै उनीहरूलाई उमेर अनुसार चाहिने पोषणका लागि के कस्ता पोषिला खानेकुरा खुवाउनु पर्छ भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा सुन्नेछौं। किशोर किशोरी यो उमेर समूहमा अलि फरक खालका परिवर्तनहरू छिटो छिटो आइरहेको हुन्छ। त्यो हुनाले खानेकुराहरूमा पनि विशेष ध्यान दिनुपर्ने कुराहरू हुन्छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूल पानीको नाटक श्रृंखला किशोर किशोरीहरूका लागि आइरनजन्य खानाको महत्वको विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। आज पनि भन्छिन आमामा मूल पानीको कथा लिएर आइसकेकी छु। मूल पानीमा आजसम्म आइपुग्दा अरुण र संगीताको विषयमा हाम्रो र संगीताको परिवार बीच पारिवारिक भेटघाट गर्ने सल्लाह भएको थियो। अनि अरुणले पनि लोक सेवाको नतिजा कुरिरहेको छ। यता विकास ल्यापटप कम्प्युटर मर्मतको तालिम लिएर फर्किसकेका छन्। विकास र शर्मिला बीच सल्लाह भए अनुसार उनीहरूले मोबाइल मर्मत सँगै ल्यापटप कम्प्युटर मर्मतको व्यवसाय पनि सुरु गर्ने बताएका थिए। के उनीहरूले व्यवसाय सुरु गरे होलान्? अनि रमेशले फेरि विजयसँग मिलेर मिल व्यवसाय सुरु गर्ने सोच बनाएका थिए। के भयो होला? आउनुहोस्, यी सबै कौतूहलता मेटाउन तपाईँ हामी सँगै जाउँ है त मूल पानीतिरै। ल, अब मेरो छोरीले यहाँ पिडीमा बसेर माम हाम्मा गर्ने। हस्न छोरी, हस्न। है शर्मिला, छोरीलाई जाउलो खुवाएर सकिएन? खाँदैछिन् बुढा। तपाईँ आउनुभयो? आए। अनि के भने त घरबेटीले? सटर दिन्छन् रे त भाडामा? फकाएको त छु। अब मेरो मोबाइल मर्मत पसल पनि यही छ। अब सँगैको अर्को सटर पनि भाडामा दिनुभयो भने मेरो अर्को व्यवसायको लागि पनि सजिलो हुन्थ्यो भनेको छु। अनि के भने त छोरी? ल आम्मा गर, आम्मा गर, आम्मा। सटर भाडा चाहिँ अलि महँगो पर्छ भन्दै थिए। अब मैले महँगो परे पनि मैले नै लिन्छु भनेको छु। के गर्छन् हेरौँ। ठिकै छ नि त, दिने मन भए खबर गर्लान्।
अनि झोलामा के भारी बोकेर आउनु भएको त? झोलामा अलिकति अनार र आभोकाडो ल्याएको नि। बहिनी निशा किशोर अवस्थामा छिन्। यस्तो बेलामा उनको लागि आइरन जन्य खानेकुराहरू आवश्यक छ भनेको भएर यसो किनेर ल्याएको नि। हो नि बुढा, नानीको उमेरमा आइरन जन्य खानेकुरा धेरै चाहिन्छ भन्दै हुनुहुन्थ्यो सङ्गीता नानीले पनि। थाहा छ, किशोर अवस्थामा वयस्क अवस्थाको 40% देखि 65% सम्म तौल र 15 देखि 20% सम्म उचाइ बढ्छ रे। हो नि, यस अवस्थामा हुने जैविक तथा हर्मोनजन्य परिवर्तनले किशोर अवस्थामा मनोसामाजिक व्यवहारिक परिवर्तनहरू आउनुको साथै यौन परिपक्वता पनि आउँछ भन्दै थिइन् सङ्गीताले। हो रे बुढा, यही उमेरमा किशोरीहरूको रजस्वला सुरु हुने भएकाले उनीहरूको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग होस्, कुपोषण नहोस् भनेर पनि यो उमेरमा पोसिलो तथा आइरनजन्य खानेकुरा प्रशस्त मात्रामा खानुपर्ने रहेछ। हो नि। अझ थाहा छ बुढा, किशोर अवस्थामा राम्रो पोषणयुक्त खानेकुराहरू किशोरीले नखाने हो भने पछि ऊ गर्भवती हुँदाखेरि उसबाट जन्मिने शिशुमा समेत यसको नराम्रो असरहरू देखिने रहेछ। ओहो, यस्तो समेत हुन्छ है? धन्न हामी बेलैमा सचेत छौँ है। त्यही भएर बहिनीको लागि यी आइरन जन्य खानेकुराहरू किनेर ल्याएको मैले। हो नि, ठिक गर्नुभयो। घरमा नपाइने खानेकुराहरू त किनेरै भए पनि खुवाउनु पर्छ बुढा। त्यस बाहेक हाम्रै घर करेसा बारीमा पाइने ब्रोकाउली, कर्कलो, चुकन्दर, हरियो सागपात, कोदो, फापर जस्ता खानेकुरामा पनि प्रशस्त मात्रामा आइरन तथा पोषण पाइने भएकाले यी खानेकुराहरू पनि खुवाउनु पर्छ भन्नुहुन्थ्यो सङ्गीता नानीले। हो नि, घरमै पाइने आइरन जन्य खानेकुराहरू त हामीले निशालाई प्राथमिकतामा राखेर खुवाइ नै रहेका छौँ। त्यसबाहेक आज मैले ल्याएका यी फलफुलहरूमा पनि प्रशस्त मात्रामा आइरन पाइने भएकाले यी खानेकुराहरू पनि बहिनीको लागि जरुरी छ। हो नि बुढा, अझ सङ्गीता नानीले भन्नुभएको त किशोरीहरू महिनावारी हुँदा रगत खेर गएर शरीरमा रगतको मात्रा कम हुने हुँदा साप्ताहिक रूपमा तालिका अनुसार आइरन चक्की पनि खानुपर्छ रे। यसै अनुसार खाइ पनि रहनु भएको छ निशा नानीले। उहाँको स्वास्थ्य पोषण र खानपानमा हामीले ध्यान नदिए कसले दिन्छ, होइन त? हो नि। खै मेरो छोरी, बहिनीको मात्र होइन नि, म मेरो छोरीको पनि खानपानमा ध्यान दिन्छु नि है। अनि तिम्रो दादाको खानपानमा पनि उत्तिकै ध्यान दिनु पर्यो, होइन त छोरी? ओ छोरी, ओ हाँस्यो भने मेरो छोरीले के खाँदैछिन् आज? खै हेरौँ त। मासु हालेको जाउलो खाँदैछु बाबा भन्न त छोरी। हाम्मा छोरी, गुड। कस्तो मजाले खाइला। अनि शर्मिला, खाना पाक्यो त? पसल खोल्न जाने बेला पनि भयो। खाना त पाक्यो बुढा। तपाईँ भर्खर थाकेर आउनु भएको छ, छोरी हेरेर बस्नु, पसल खोल्न मै जाउँला नि। म यतिका दिन तालिममा जाँदा तिमी एक्लैले सबैतिर सम्हालिहाल्यौ नि। अब त म आइहालेँ, तिमीलाई पालो दिइहाल्छु नि। अब तपाईँ त्यसो भन्नुहुन्छ भने हुन्छ नि त बुढा। छोरी हेर्न एकजना घरमा त बस्नै पर्यो। अनि बरु दिउँसो निशा नानी स्कुलबाट फर्किनु भएपछि म खाजा लिएर पालो दिन आउला नि, हुन्न? हुन्छ, म भित्र गएर भात पस्किँदै गर्छु, तिमी आऊ है त छोरीलाई लिएर। हुन्छ, खाना चाहिँ सँगै खाऊ है। हुन्छ। अरे, यति बेला म काममा व्यस्त हुन्छु भन्ने थाहा हुँदाहुँदै पनि यो अरूले किन घरिघरि फोन गरे होला? काटिदिन्छु फोन। होइन, अरू यसरी कुरा नबुझ्ने मान्छे त होइन। के जरुरी नभए त उसले घरिघरि फोन नगर्नु पर्ने हो, न कि जरुरी पो पर्यो एकचोटि फोन उठाएरै हेर्नु पर्यो। हेलो सङ्गीता, आम सो सरी है, तिमीलाई डिस्टर्ब गरेँ। एकछिन बाहिर आऊ न, म तिम्रो स्वास्थ्य संस्था बाहिरै छु। के जरुरी थियो र अरुण? हेर न, अलि बिजी नै छु के। जरुरी भएरै भन्या कि सङ्गीता, एकछिन त हो, आऊ न। अरे ल एकछिन पख है। ल भन अरुण, किन बोलाएको? ल एकपल्ट मुख गर न। किन? गर न गर। अरे ल भयो पुग्यो। ओहो, लड्डु त कस्तो मिठो छ अरुण। यस्तो मिठो लड्डु केको उपलक्ष्यमा खुवाएको नि, त्यो पनि जान्नु पाए हुन्थ्यो। पख न पख, म तिमीलाई देखाउँछु कि। खै के देखाउँछु खै त? यहाँ मोबाइलमा हेर त। अरुण खत्री। ओहो, यो त तिम्रै नाम हो त। आम्मै, यसको मतलब तिमी लोकसेवा पास गरेको?
हो त। अब तिम्रो हुनेवाला श्रीमान सरकारी अधिकृत भयो, बुझ्यौ? ओहो, सरकारी अधिकृत हुने तिम्रो सपना पूरा भएकोमा धेरै धेरै बधाई छ अरुण तिमीलाई। तिम्रो यो उपलब्धिले हामी दुवैलाई खुसी दिएको छ। अनि घरमा सबैलाई भन्यौ त? घरमा जानै पाएको छैन, एकछिनमा घर गएर सबैलाई सुनाउँछु। ए ल ल ल। पालिकामा काम गर्दा गर्दा रिजल्ट आएको थाहा पाएँ, सुरुमा तिमीलाई नै खुसीको खबर दिउँ भनेर यता आएको। ए ल ल, फेरि पनि धेरै धेरै बधाई छ अरुण तिमीलाई। तिम्रो यो उपलब्धिको कुरा घरमा थाहा पाएर उहाँहरू पनि कति खुसी हुनुहुन्छ होला है। मेरो सफलतामा परिवार खुसी नहुने त कुरै भएन नि। फेरि यतिका वर्षदेखि म यसैको लागि त मेहनत गरिरहेको उहाँहरूले देखिरहनु भएको छ। त्यो त हो नि। यस्तो खुसीको कुराहरू फोनबाट भन्दा पनि प्रत्यक्ष सुनाउँदा मजा हुन्छ नि, होइन सङ्गीता? हो हजुर हो, प्रत्यक्ष सुनेर म धेरै खुसी भएँ। अनि लड्डु पनि त खानु पाएँ नि, होइन? त्यही भएर त तिमी काममा व्यस्त हुन्छौ भन्ने थाहा हुँदा हुँदै पनि तिमीलाई बाहिर बोलाएँ। भित्र बिरामीहरू कुर्दै होलान्, जाऊ अब। म पनि अब घरमा आमा, विजय दाई, जानुका भाउजूलाई यो खुसीको खबर सुनाएर लड्डु खुवाएर पालिका फर्किन्छु। यसो खाजा खाने समय पाएर निस्केको, भरे अफिस छुट्टी भएपछि सँगै घर फर्क्यौँला, हुन्न? हुन्छ अरुण, ल है त जान्छु है, ल बाई बाई। मिलको सामान यता छेउमा लगाउँ त, यता राखौँ है त। ल यता यता छेउतिर हात लगा त, ल म धकेल्छु। अब यो ठुलो मिसिन पनि यसै गरी भित्र हालौँ त। ल कस्तो भारी हो यो धान कुट्ने मिसिन। यो पूर्वपट्टि फिट गर्नु पर्ला, अनि यो गहुँ चामल अनि यो कोदो मकै पिस्ने मिसिन छ नि, यसलाई चाहिँ यसो ठ्याक्क पछाडिपट्टि फिट गर्नु पर्ला है विजय, है? हुन्छ, त्यसै गरौँ। त्यसो भयो भने यतापट्टि अलिकति खुला ठाउँ पनि बाँकी हुन्छ, त्यहाँ एक दुईवटा बेन्चहरू राखेर मान्छे बस्ने ठाउँ बनाउनु पर्ला। ठिक भनिस् तैँले। अनि यो छेउमा चाहिँ तोरी पेल्ने मिसिन फिट गर्नु पर्ला। भइहाल्छ नि। ल हेर त, आँट गऱ्यो भने नसकिने के रहेछ त। हेर्दा हेर्दै हाम्रो मिल खोल्ने सपना पनि पुरा भयो, होइन त? हो नि, मैले गोपालको कुरा सुनेर बाटो नबिराएको भए यो सपना उहिले नै पुरा भइसक्थ्यो विजय। मैले सही मान्छे चिन्नै सकिनँ, त्यसैले दुःख पनि पाएँ। अब आजको यस्तो खुसीको दिनमा पनि के दुःखको कुरा सम्झिरहेको? जे भयो भयो, छोड अब यी पुरानो कुरा। अब तँ र म मिलेर भव्य तरिकाले मिल चलाउनु पर्छ, बुझिस्? भइहाल्छ नि, साथ दिने तँ जस्तो साथी भएपछि के चाहियो र मलाई? अब तँलाई मैले कहिले पो साथ दिएको छैन र रमेश। यसपालि मिल खोल्न तँलाई साथ दिएर भए पनि मैले मूलपानीको भलो गरे जस्तो महसुस भइरहेको छ मलाई। त्यो चाहिँ कसरी? अब मूलपानीमा एउटा मिलको निकै अभाव थियो। कुटानी पिसानीको लागि मूलपानीवासीहरू गरौँ बोराका भारी बोकेर पहाडी गाउँसम्म पुग्नु पर्थ्यो। अब हामीले मिल खोलेपछि यहाँका बासिन्दाहरूलाई कति सजिलो भयो भन् त? त्यो चाहिँ हो है। बरु मिलमा सामानहरू फिट गर्ने मान्छे पो कहिले आउने हुन्? अब एक दुई दिनमा आउँछु भनेका छन्। जे होस्, अबको एक हप्तापछि मिल सञ्चालनमा आउँछ। त्यसपछि एक विशेष कार्यक्रम गरेर मिल उद्घाटन गरी सबैलाई थाहा दिनुपर्छ, बुझिस्? हुन्छ हुन्छ, त्यसै गरौँला नि। ल अब भने बल्ल रमेशले सही बाटो समातेका छन्। झन्डै झन्डै फस्न लागेको पैसालाई उनले मिल व्यवसायमा लगानी गरेका छन्। मूलपानीमा एउटा मिलको पहिलेदेखि अभाव थियो, अब भने त्यो अभाव पूरा हुने भएको छ। अनि यता विकास ल्यापटप कम्प्युटर मर्मत सम्बन्धी नयाँ कामको सुरुवातमा लागि परिरहेका छन्। त्यसको लागि उनले आफ्नो मोबाइल मर्मत पसलसँगैको सटर भाडामा लिने कुरा पनि गरिरहेका छन्। के उनले सोचे जसरी व्यवसाय अगाडि बढ्ला त? अनि विजय र रमेश मिलेर सञ्चालन गर्न लागेको मिल व्यवसायले कस्तो रूप लिएला? यी कुरा थाहा पाउनका लागि भन्छिन आमामा अर्को साता मूलपानीको कथा सुन्ने नै छौं। आजको लागि म शशिकला आमा बिदा भएँ। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले किशोरावस्थामा आइरनजन्य खानाको महत्व समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने किशोरावस्थामा पोषिलो खानाको महत्वका विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र। सामान्यतया 13 वर्षको उमेरदेखि 19 वर्षको उमेरसम्मको अवस्था किशोरावस्था हो। यो उमेर समूहका व्यक्तिलाई किशोर वा किशोरी भनिन्छ। यो उमेर समूहमा उनीहरूको शारीरिक तथा मानसिक वृद्धि विकास छिटो हुन्छ। किशोरावस्थामा वयस्क अवस्थाको 40% देखि 65% सम्म तौल र 15 देखि 20% सम्म उचाइ बढ्छ। त्यसैले किशोर किशोरीहरूलाई झनै बढी पोषणको जरुरी पर्छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य कार्यालय बैतडीका जनस्वास्थ्य निरीक्षक भुवन प्रसाद जोशी। किशोर अवस्था भनेको 10 वर्षदेखि 19 वर्षका किशोर अवस्था भन्नु। यो अवस्थामा शरीरको विकासलाई हुन्छ हैन, शरीर मोटो हुने, लम्बा चौडा हुने, सबै चिज वृद्धि विकास यो अवस्थामा द्रुत गतिमा एकदम चाँडो हुने भयो हुनाले उसै अनुसार अब शरीरमा खान चाहियो। जति पोषणयुक्त खानेकुरा हामीले बच्चालाई दिइसक्यो उसो हिसाबले शरीरको वृद्धि विकास हुने हो। तब यो अवस्थामा एकदम ध्यान दिनुपर्ने हुन्छ, पोषिलो खानेकुराहरू खुवाउनु पर्ने हुन्छ। हो, किशोरावस्थामा हुने शारीरिक र मानसिक वृद्धि विकास उचित किसिमले होस् भन्नका लागि हरेक किशोर किशोरीले 4 खाना समूहबाट सन्तुलित र पोषणयुक्त खानेकुराहरू मिलाएर खानुपर्छ। लुम्बिनी प्रदेश बाँके डुडुवा गाउँपालिका स्थित बनकट्टी स्वास्थ्य चौकीका इंचार्ज रिजवान खां। पोषिलो खाना के अंतर्गत सबसे पहले अन्न आपके घर में उत्पादन कराते हैं। अन्न में से धान हुआ है ना, गेहूं हुआ, मकई हुआ, जुंदरी हुआ और दलहन चीज भी अपने घर में सब हम लोग खेत में उत्पादन कराते हैं। दाल, तेल, गेड़ा गुड़ी परथे और हरिया साग पात ये भी अपने बाड़ी में उत्पादन कर सकाया था। फल फूल भी अपने खेत में उत्पादन कर सकाया था। चौथा चीज का अफवाह आपके माछा, मासू, दही हुआ, दूध हुआ, फल फूल हुआ, मुर्गी उर्गी पाल के अंडा भी उत्पादन कर सकाया था। अपने चाहा जाए तो अपने घर में सब लोग व्यवस्था मिला सकाया था। घर में न मिले खंड में बाहर से खरीदा जा सकाया था। ज्यादा से ज्यादा अपने घर में उत्पादन करके प्रयोग कर सकाया था। पक्कै पनि किशोर किशोरीले हरेक दिनको खानामा यी 4 खाना समूहबाट पर्ने गरी मिलाएर पोषिलो खानेकुरा खाएमा किशोर किशोरीको उचित तरिकाले वृद्धि विकास भई स्वस्थ बनाउन मद्दत पुग्छ। किशोर किशोरीको वृद्धि विकासका निम्ति अपरिहार्य रहने यी अधिकांश पोषिला खानेकुराहरू घर करेसाबारीमा नै उत्पादन गर्न र खुवाउन सकिन्छ। गण्डकी प्रदेश लमजुङ मर्स्याङदी भुलभुले स्वास्थ्य चौकी प्रमुख आशिष परियार। पोषिलो खाना भन्ने बित्तिकै चाहिँ अब किनेरै ल्याउनु पर्छ भन्ने चाहिँ यो मानसिकता चाहिँ गलत हो। तपाईँ हाम्रै घर वरिपरि रहेका करेसाबारीमा लगाउन सक्ने खालका विभिन्न फलफूल, तरकारी, अन्नहरू चाहिँ हामीले आफ्नै घर वरिपरि नै उत्पादन गर्न सक्छौँ। 4 समूहका खानेकुराहरू चाहिँ हामीलाई उत्तिकै महत्त्वपूर्ण छन्। स्थानीय स्तरमै आफैले उत्पादन गरेका घरायसी रूपमै उपलब्ध हुने त्यही 4वटा समूहका खानेकुराहरू प्रत्येक छाकमा खाँदाखेरि चाहिँ प्रत्येक समूहबाट कम्तीमा एउटा खानेकुरा चाहिँ समावेश भएको खानेकुरा चाहिँ हामीले नियमित रूपमा खानुपर्छ, जसले गर्दाखेरि चाहिँ किशोर अवस्थामा हुनुपर्ने यो संवेदनशील अवस्थाको वृद्धि र विकासमा सहयोग पुर्याउँछ। हो, किशोरावस्थामा तीव्र गतिमा शारीरिक तथा मानसिक विकास हुने भएकाले यस्तो बेलामा शरीरलाई पर्याप्त पोषण चाहिन्छ, जसले गर्दा उनीहरूलाई पढाइ, खेलकुद तथा शारीरिक क्रियाकलापमा पनि अब्बल हुन मद्दत पुग्छ। यति भन्दै गर्दा कतिपय ठाउँमा गलत सामाजिक मूल्य मान्यताका कारण किशोर किशोरीलाई खानपानमा बन्देज लगाइन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने यही किशोरावस्थाकै उमेरमा किशोरीहरूको रजस्वाला सुरु हुने भएकाले उनीहरूको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग होस्, कुपोषण नहोस् भनेर पनि किशोरीहरूलाई यो उमेरमा कुनै पनि पोषिलो खानेकुराहरूमा बारबन्देज नलगाई प्रशस्त मात्रामा खुवाउन झनै जरुरी छ। लुम्बिनी प्रदेश रोल्पा नगरपालिका 8 जङकोट स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट दिपेन्द्र विक। समाजमा चाहिँ महिनावारी भएको टाइममा चाहिँ फलफूल सागसब्जीहरू पनि खान नदिने, दुध दहीहरू पनि खान नदिने चलनहरू छ। छुट्टै कुनामा बसाल्ने अथवा छुट्टै गोठमा राख्ने, अझ सुदूरपश्चिमको
कुरा गर्ने हो भने त छाउगोठमा बसाल्नेहरू महिनावारीको टाइममा त झन् एकदमै किशोरीहरू झन् कमजोर हुन्छ होइन, अब रक्त अल्पटार हुन सक्छ। त्यो अवस्थामा झन् उसलाई एक्लै राखिदिने, पोसिलो खानपिनहरू खान नदिनेहरू पनि छ। यो चाहिँ गर्नु भएन। झन् हामीले महिनावारीको टाइममा यो सागसब्जीदेखि ल्याएर दुध दही अनि सबै पोसिला चिजहरू त खुवाउनु पर्यो नि उसलाई। त खान दिएनौ भने त ऊ त झन् कमजोर हुने नै भइहाल्यो। रक्त अल्पटार नहोस् भन्ने हिसाबले अझ किशोर अवस्थामा आइरन चक्कीहरू पनि खुवाइराखेको अवस्था चाहिँ छ। फ्यामिलीसँगै राख्ने, त्यसपछि खानपिनमा चाहिँ अझै जोड दिने, पोसिलो खानाहरूको व्यवस्था गरिदियो भने चाहिँ रक्त अल्पटा हुन पाउँदैन, किशोरी चाहिँ कुपोषित हुन पाउँदैन। यस्तो जुन भरमहरू छ खुवाउनु हुँदैन भने यसलाई चाहिँ कम गर्दै जानुपर्छ। अवश्य महिनावारी सबै किशोरी तथा महिलाहरूलाई हुने जैविक प्रक्रिया भएकोले महिनावारी भएको बेलामा कुनै पनि खानेकुरा बार्नु पर्दैन। बरु यो बेलामा त अरू बेला भन्दा अझ धेरै पोसिलो खानेकुराहरू खानुपर्छ र परिवारका सदस्यले खुवाउनु पर्छ। तर यदि परिवारले आफ्ना घरमा भएका किशोर किशोरीको पोसिलो खानपानमा ध्यान दिएनन् र किशोर किशोरीलाई पर्याप्त मात्रामा पोसिलो खाना पुगेन भने के कस्तो शारीरिक वा स्वास्थ्य समस्या आउन सक्छन् त। लुम्बिनी प्रदेश रूपन्देही मर्सवारी गाउँपालिका सिमरा मर्सवारी स्वास्थ्य चौकी इंचार्ज राधेश्याम हरिजन। अगर पोषण अवस्था नहीं पहुंचता का हो, शारीरिक मानसिक अवस्था एकदम कमजोर हो जाये। कोनो चीज लेके पढ़ाई हो, विद्यार्थी हो पढ़ा तटे हर चीज के कोनो चीज के याद कैल जाए तो याद नहीं हुई, सुनल जाई फिर भुला जाई, सुनल जाई भुला जाई। किशोरी लोग बाटिन पोषण अवस्था ठीक नहीं रही, उनके शरीर कमजोर रही, उनके चेहरा हसमुख नहीं रही। ओकरे बाद जौन आवे वाला पीढ़ी वजह से शादी बियाह हुई, बाल बच्चे हुई तो उनके बच्चा भी कमजोर रही। जब उम्र के हिसाब से उनके शरीर की वृद्धि विकास नहीं हो पाई तो इससे उनके स्वास्थ्य स्थिति देखले से भी कमजोर लगी। पक्कै पनि आजका किशोर किशोरी नै भोलिका बच्चाका आमा बुवा बन्ने हुन्। त्यही भएर किशोरावस्थामा राम्रो पोषणयुक्त खानेकुराहरू किशोरीले नखाने हो भने पछि ऊ गर्भवती हुँदा उसबाट जन्मिने शिशुमा समेत यसको नराम्रो असरहरू देखिन सक्छ। त्यसैले अहिलेका किशोर किशोरी र भविष्यमा तिनैबाट जन्मने बच्चा स्वस्थ हुन् भन्नका लागि खानपानमा पहिलेदेखि नै ध्यान दिनु अति नै आवश्यक छ। बागमती प्रदेश धादिङ त्रिपुरा सुन्दरी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख एम बहादुर श्रेष्ठ। किशोरी अवस्थामा उसको शारीरिक अवस्था राम्रो भएन भनेदेखि, उसको शरीर चुस्त दुरुस्त भएन भनेदेखि र ऊ पौष्टिक हिसाबले तन्दुरुस्त रहेन भनेदेखि त्यसबाट भोलिका दिनहरूमा उसका सबै प्रकारका अंग प्रत्यङ्ग जुन रूपले वृद्धि विकास हुन पर्ने हो त्यो भइराखेको हुँदैन। अनि त्यस्ता महिलाबाट जन्मने सन्ततिहरू भनौँ बच्चाहरू पनि राम्रो हुन पाउँदैन। त्यो हिसाबले हामी शारीरिक हिसाबले राम्रो हुनको लागि पनि यति बेला पोषणको त्यत्तिकै महत्त्वपूर्ण रह्यो। अर्को यति बेला हामीलाई सही किसिमको पौष्टिक आहारको व्यवस्थापन हुन सकेन भनेदेखि मानसिक रूपबाट पनि राम्रो वृद्धि विकास हुन पाउँदैन। त्यो कारणले गर्दाखेरि यदि किशोर किशोरीको अवस्थामा सही प्रकारको पोषणको व्यवस्थापन हुन नसक्दाखेरि भोलिका दिनहरूमा अनेक खालका समस्याबाट ग्रसित भएर बस्नुपर्ने हुन्छ। त्यो नहोस् भन्नको लागि त्यो बेलामा हामीले विशेष ध्यान दिएर खानपानमा विचार गर्नुपर्ने कुराहरू हुन्छ। किशोर किशोरीको अवस्थामा हामीले जति ध्यान दिएर चाहिँ पौष्टिक आहारहरू खान सक्यौँ भोलिका दिनहरू त्यत्तिकै राम्रा सुनौला र चाहिँ उत्पादनमूलक बन्न सक्छ। हरेक कुराहरूसँग चाहिँ बौद्धिक क्षमता प्रदर्शन गर्न सक्ने, शारीरिक रूपले तन्दुरुस्ती हुने, कामहरू गर्न सक्ने क्षमता राख्ने, शरीरको राम्रो वृद्धि विकास हुने, यस्ता कुराहरू शारीरिक रूपमा मानसिक रूपमा र संवेगात्मक रूपबाट पर्दै समेत त्यो व्यक्ति चाहिँ अब्बल हुनको लागि हामीलाई यो किशोर किशोरी अवस्थामा चाहिँ पौष्टिक खानेकुरामा विशेष ध्यान दिनुपर्ने कुराहरू हुन्छ। किशोर किशोरीको निम्ति पोसिलो खानपानको यति धेरै महत्त्व हुँदा हुँदै पनि पछिल्लो समयमा किशोर किशोरीहरू स्वादिलो खानेकुराको नाममा बजारिया खानेकुराहरूमा आकर्षित भएको पाइन्छ। कतिपय ठाउँमा विद्यालय कलेज छेउछाउका खाजा पसलहरूमा पनि हानिकारक पत्रु खानेकुराहरू बेच्न राखिएको हुन्छ। तर यस प्रकारका खानेकुराहरू खाँदा स्वादिलो हुने जस्तो देखिए पनि यस्ता खानेकुरा स्वास्थ्यका लागि हानिकारक हुन्छन्। त्यसैले यस प्रकारका पत्रु बजारिया खानेकुरा नखान तथा घरमै बनाइएका स्वस्थकर र पोसिला खानेकुराहरू खान किशोर किशोरीहरूलाई उत्प्रेरित गर्नुपर्छ। लुम्बिनी प्रदेश पाल्पा चिदीपानी स्वास्थ्य चौकीका अनमी अस्मिता घरती छेत्री। यसमा चाहिँ अब विद्यालय र अभिभावकले चाहिँ दुवैले महत्त्वपूर्ण भूमिका चाहिँ यसमा खेल्नु पर्दछ। किशोर अवस्था भनेको चाहिँ उनीहरूमा स्वभावहरू पनि चञ्चले हुन्छ, साथीहरूको लैलैमा लाग्ने, बाहिर जाने, खाने यस्तो स्वभावहरू पनि उनीहरूमा देखिन्छ। अब यसको लागि चाहिँ अब विद्यालयले चाहिँ जङ्क फुड निषेधित क्षेत्र चाहिँ स्कुललाई घोषणा गर्नु पर्यो होइन। पत्रु खानाहरूको चाहिँ
विभिन्न पोस्टर ब्यानरहरू चाहिँ स्कुल विद्यालय अगाडि चाहिँ टाँस्नु भएन, पत्रुखानाहरूको बेफाइदा र पछिल्लो घरमै उत्पादन भएका खानेकुराहरूको फाइदाको बारेमा चाहिँ जानकारी दिनु पर्यो। तिवा खाजाको पनि व्यवस्था गर्न सकिन्छ। अभिभावकले पनि घरमा उत्पादन भएका पोसिला खानेकुराहरू मिसाएर उनीहरूलाई चाहिँ नास्ताको रूपमा मिलाएर चाहिँ उनीहरूलाई स्कुल पठाउनु पर्यो होइन। जङ्क फुडहरू नखाऊ भनेर घरमा चाहिँ सम्झाइ बुझाइ चाहिँ गर्न सकिन्छ। हो, किशोर किशोरीको खानपानले उनीहरूको समग्र स्वास्थ्य र स्वस्थ भविष्यको निर्धारण गर्ने भएकाले किशोर किशोरीहरूले ताजा स्वस्थकर घरमै बनाइएको तथा उपलब्ध पोसिलो खानपानहरूमा जोड दिनुपर्छ। उनीहरूले हरेक दिन खाना तथा खाजा गरी कम्तीमा दिनको 4 पटक पोसिलो खानेकुरा खानुपर्छ। पोसिलो खानेकुराको यो महत्वलाई किशोर किशोरीहरूले कतिको बुझेका छन् त? अब सुनौ प्रदेश 1 सङ्खुवा सभा, गण्डकी प्रदेश बागलुङ र सुदूरपश्चिम प्रदेश बझाङका केही किशोर किशोरीहरूको अनुभव। मेरो नाम चाहिँ पिम्बा लामु भोटे, खादबारी। सागसब्जी, माछा मासु, मुन्टा, गेडागुडीहरू, अन्डा अनि फलफुलहरू। अब हामी अहिले बढ्ने उमेरमा छौँ त, अनि हामीलाई अलिक अब एनर्जीहरू बेसी चाहिन्छ। अब पढ्नुको लागि पनि अलिक के अरे यस्तो खानेकुराहरूले चाहिँ दिमागमा पनि अलिक इम्प्रुभ गर्छ। सब्जीहरू, तरकारी, दाल, रोटी, दुध खाइराख्छु। अनि अब स्कुलहरू पनि जाइराख्नुपर्छ, घरको कामहरू पनि गर्नुपर्छ, खेलकुदहरू पनि गरिराख्नुपर्छ। त्यसको लागि एनर्जी दिन्छ यो सागसब्जीहरूले होइन। यस्तो खानेकुराहरूले चाहिँ हाम्रो दिमागको पनि विकास गर्छ, त्यसले हाम्रो अब पढ्ने उयो स्किलहरू बढाउँछ। आर्यन मल्ल, चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुल, रामरेखा बागलुङ। हामीले यस अवस्थामा गाउँघरमा पाइने मकै, भट्टमास, गुन्द्रुक, कोदोको पिठो आदिहरू हामीले खानुपर्छ। दुधजन्य पदार्थहरू निकै आफ्नो स्वास्थ्यको लागि हितकारी हुन्छन्। घरेसी खानामा जोड गर्नुपर्छ। मैले पनि स्कुलमा छँदा र घरमा छँदा घरमा बनेको ताजा पोसिलो खानेकुरा खाने गर्दछु। कर्कलो, कन्दमूलहरू, अन्डा, मासुहरू मैले पनि खाने गरेको छु। यसले हाम्रो स्वास्थ्य तथा मानसिक विकासमा ठुलो भूमिका खेल्दै रहेको हुन्छ। हरिया सागपत्रा जस्तै आलु, गहुँ, कोदो, फापर, घरकै खानेकुराहरूले फाइदा गरे जस्तो लाग्छ मलाई। बजारका खानेकुराहरू राम्रा हुँदैनन् किनकि त्यसमा मिसावट हुन्छ। त्यसै मिसावट खानाले मानिसलाई रोग लाग्छ। त्यसैले हरिया सागपात घरमै उत्पादन भएका रायो, भेन्डी, मुला, आलु, घिउ, दही, दूध, अन्डा खाइन्छ। कस्तो राम्रो! किशोर किशोरीको शरीरलाई चाहिने पोसिलो खानेकुराको तालिका मिलाएर 4 खाना समूहबाट किशोर किशोरीलाई हरेक दिन खाने वा खुवाउने गर्नाले उनीहरूको शरीरलाई चाहिने मात्रामा पोषण पुग्छ। यसले उनीहरूलाई स्वस्थ बनाउन मद्दत पुग्छ। भविष्यमा उनीहरूबाट जन्मने बच्चालाई पनि स्वस्थ बनाउन मद्दत गर्छ। त्यसैले आफ्नो परिवारका किशोर किशोरीहरूको पोषणयुक्त खानपानलाई परिवारले प्राथमिकता दिनुपर्छ। कार्यक्रम भन्छिन आमाको 205 भागमा आज हामीले किशोर किशोरीहरूको खानपानको सवालमा किशोरावस्थामा आइरनजन्य खानाको महत्व विषयक मूलपानीको धारावाहिक नाटक श्रृङ्खला अनि किशोरावस्थामा पोसिलो खानाको महत्वका विषयमा किशोर किशोरी साथै विज्ञ स्वास्थ्य कर्मीका कुरा सुन्यौं। आशा छ यो छलफल तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाईँ 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटिसी फोनबाट 1660100457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटिसी फोनबाट 1660100457 र एनसेलबाट 9801571000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। किशोर किशोरीको खानपानको सवालमा मूलपानीको धारावाहिक नाटक श्रृङ्खला सहित
किशोर किशोरी र विज्ञ स्वास्थ्य कर्मीका कुराकानी सहितको भन्छिन आमाको आजको 205 भाग यतिन्जेल सुनेर हामीलाई साथ दिनु भएकोमा तपाईँ सहभागी श्रोताप्रति आभारी छौं। छुट्टिनु अघि आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू प्रति आभारी हुँदै कार्यक्रमबाट म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।